धन्यवाद जसले चाहिँ हामीलाई चाहिँ स्तुति प्रशंसा परमेश्वरको आराधनामा डोराइदिनु भयो। हजुरहरूको अमूल्य उपस्थितिको लागि सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। माधव सर पनि हाम्रो माझमा जोडिनु भएको छ र यो स्क्रिनमा चाहिँ कहिले 14 जना, कहिले 18 जना, कहिले 17 जना यस्तो देखाइरहन्छ। यो थपगड भइ नै राख्छ जुममा। यो अब यो टेक्निकल प्रब्लम नै हो। अघि भर्खर पनि कुरा आयो, आजभोलि चाहिँ धेरै जस्तो मैले पाउने मेसेज भनेको आई एम नट फिलिङ वेल, प्लिज प्रे फर मी भनेर यस्तो धेरै आउँछ। अनि त्यो आउने बित्तिकै आजभोलि शङ्का गर्नुपर्ने अवस्था पनि छ। अब आई एम नट फिलिङ वेल, मैले राम्रो, अब म चाहिँ सन्चो छैन भन्नाले चाहिँ आजभोलि चाहिँ सन्चो छैन भन्ने बित्तिकै कोरोना हो कि भन्ने बुझिन्छ। तर त्यसरी बुझिहाल्न पनि हुँदो रहेनछ। हाम्रो प्रिसिला बहिनी नै यहाँ हुनुहुन्छ, उहाँलाई पनि अस्ति केही दिन अगाडि हनन्ती ज्वरो आयो, अलिकति सिम्टमहरू कोरोनासँगै मिल्ने मिल्ने खालको छ। आइसोलेसनमा पनि लगि नै सक्या, यसो प्रार्थना गरेको फेरि नलैजाउँ भन्ने जस्तो भयो। एकचोटि चेकै गरौँ न भन्दाखेरि नेगेटिभ नै आयो। अब त्यसरी ज्वरो आउँदामा रुगा लाग्दैमा फेरि आजभोलि यो डराइहाल्नुपर्ने परिस्थिति पनि छैन। हामी यहाँ भएका मध्ये कतिजना कोरोनासँग जुधेर कोरोनालाई जितेका छौँ, कतिजना कोरोनासँग जुझ्नेवाला पनि छौँ होला सायद, कतिजनाले सिङ्गल भ्याक्सिन लगायौँ, कतिजनाले डबल भ्याक्सिन पनि पाइसक्यौँ। म पनि त्यो डबल भ्याक्सिन पाउने त्यो 2 करोड, अब 3 करोड नेपाली मध्ये डबल भ्याक्सिन पाउने अब एउटा के नेपालीमा अब अलिकति त्यो पाउने भनौँ, त्यो मौका पाउने नेपालीमा पर्छु। हिजो फेसबुकतिर पनि हालिसकेको पाएको थिएँ। अब फेसबुकमा त हिजो केही भ्याक्सिन हालेको कुराहरू पनि आइरहेको रहेछ भने कतिपय त हिजो एसइसीकै कुरा आएको थियो। अब ट्याक्कै भनिहाल्न नमिल्ने, अब हजुरहरूको कोही आफ्नो छोराछोरी कसैले त्यो पाउनु भएको छ भने धेरै अब बधाई पनि म दिन चाहन्छु। राम्रै कुरा हो, तर अब ग्रेडको कुरा गऱ्यो भने अलिकति असिलो कुरा हो। अघिल्लो वर्ष र यो वर्ष अब भनिहाल्नु मिल्दैन, म यहाँबाट त्यो कुरा भन्न पनि चाहन्न। तर फेसबुकमा चाहिँ ती कुराहरू थियो। खुसीको कुरा हो, आफ्नो छोराछोरीले ती कुराहरू पाउँदा हामीलाई खुसी लाग्छ। यसमा हामी खुसी हुनु पनि पर्छ। जतिले पनि हाम्रा क्रिस्चियन भाइ बहिनीहरूले एसएससी पास गर्नुभएको छ उहाँहरूलाई अब बधाई। यहाँनिर कोही हुनुहुन्छ हजुरहरूको भने पनि ती कुराहरू भयो। मैले यी कुराहरू किन जोडेको भने यस्तै यावत अवस्था परिस्थितिको बावजुद माझमा पनि आज हामी परमेश्वरको सेवा र आराधना गर्नलाई यो सेन्ट्रल मेथोडिस्ट चर्चमा भेला जम्मा हुन सकेका छौँ। अनि हामी परमेश्वरको वचनतर्फ जानेछौँ। यहाँ धेरै जसो हामी चाहिँ पास्टर लिडर्सहरू नै छौँ, प्रायः सबै लिडर्स त सबै छँदै नै छौँ। अनि यहाँ सुनिने वचनले हामीहरूलाई व्यक्तिगत जीवनमा नि फाइदा पुऱ्याओस्, सेवकाईमा फाइदा पुऱ्याओस्, त्यो सुनेर अझ हामीलाई वचन तयारी गर्न पनि सजिलो होस् भन्ने हामीहरूको उद्देश्य पनि छँदैछ। हामी छोटो समय अब 6 अध्याय पुरै पढ्न पर्ने हो यूहन्ना, तर नपढौँ अहिले 31 देखि 35 सम्म। यूहन्ना 6 को 31 देखि 35 सम्म। हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने तिर्खाउने छैन। आमेन। हामीले धेरै थरी रोटीहरूको विषयमा सुनिरहेको, अब खाँदै पनि आएको, कोदाको रोटी, गहुँको रोटी, आटाको रोटी, मैदाको रोटी, अब नान रोटी, अझ पाउ रोटी, होइन, आजभोलि त प्रख्यात पाउ रोटी नै हो, सजिलो, अब पकाएर नै नपर्ने पाकेर आइरहेको हुन्छ। ती त्यस्ता रोटीहरूको विषयमा हामीले सुन्दै आइरहेको। तर आज त्यो नभएर विशेष गरी हामी जीवनको रोटीको विषयमा चाहिँ हेर्नेछौँ। म यूहन्नाको पुस्तकको विषयमा डिटेल्समा जान चाहन्न। हामीलाई थाहा छ येशूको मनलाई एकदमै गहिरोसँग बुझेका चेलाहरू मध्ये एकजना यूहन्ना, जसले चाहिँ एकदम गहिराइमा पुगेर चाहिँ यो पुस्तक लेखेको हामी पाउँछौँ। र करिब म भन्ने कुरा चाहिँ यहाँनिर 7 चोटि प्रयोग गरिएको छ। म जीवनको रोटी हुँ, म पुनरुत्थान र जीवन म हुँ, म संसारको ज्योति हुँ, यस्ता 7 चोटि प्रयोग गरेको हामी पाउँछौँ। जसलाई चाहिँ बाइबल विद्वानहरूले प्रस्थानको पुस्तकमा भएको म हुँ जो म हुँ भन्नेसँग पनि तुलना गरेको हामी पाउँछौँ। र यस्तो कुरा यहाँ भएका यो कतिपय घटनाहरू 5000लाई खुवाएको घटना मत्ती, मर्कुस, लुकाकोतिर पनि पाउन सकिन्छ भने यो म हुँ भन्ने कुरा चाहिँ पहिलो पटक यूहन्नाको पुस्तकमा मात्र हामी उल्लेख गरेको पाउँछौँ। यो पनि पहिलो पटक चाहिँ हो, म जीवनको रोटी हुँ भन्ने पहिलो पटक। येशूले
5 रोटी र 2 माछाबाट करिब 20,000 को भिडलाई चाहिँ खुवाइसक्नु भएपछि त्यो भिडले चाहिँ येशू प्रभुलाई पछ्याइरहेको छ। भिडले पछ्याइरहेको कुरा हामी पाउँछौँ। अनि 25 पदबाट हेर्यो भने त्यहाँ भिड र येशूको बिचमा चाहिँ के वार्तालाप सवाल जवाफ पनि हामी पाउँछौँ। र यहाँ 35 मा आएर येशूले त्यो त्यहाँनिर भन्नुहुन्छ, जीवनको रोटी म हुँ, म परमेश्वरको रोटी हुँ, संसारलाई जीवन दिने रोटी म हुँ। यस्तै कुरा भनेको हामी पाउँछौँ। अनि म कहाँ आउने कहिले भोकाउने छैन अनि कहिले तिर्खाउने छैन। साँचो रूपमा भन्ने हो भने भिडहरूले अथवा मानिसहरूले अझ त्यहाँ भन्नुपर्दा यहुदीहरूले चाहिँ येशूलाई चाहिँ परमेश्वरको रूपमा अथवा परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्न सकेको थिएन। उनीहरूलाई विश्वास गर्न धेरै गाह्रो थियो। 42 पदतिर हेऱ्यो भने हामी त्यो कुरा पाउन सक्छौँ। त्यो भिडलाई धेरै गाह्रो छ। तिनीहरूले भने यो के योसेफको छोरो येशू होइन, यसका बुबा र आमालाई हामी चिन्दैनौँ र अनि अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ। येशूलाई चाहिँ एउटा सिकर्मीको छोरा यस्तो सामान्य व्यक्तिको रूपमा उनीहरूले हेरिरहेको अवस्था थियो। परमेश्वर भनेर स्वीकार गर्न एकदम गाह्रो थियो। तर यूहन्नाले आज बताउन खोजेको कुरा चाहिँ विशेष गरी हामी उत्पत्ति 1:1 मा हेर्यो भने पनि आदिमा परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अथवा त्यहाँनिर आदिमा हामी यसरी अनुवाद गर्न सक्छौँ, आदिमा त्रिएक परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो। एलोहिम हामीहरू धेरै जसोलाई थाहा छ, जहाँ बहुवचन प्रयोग गरिएको छ। त्यही भएर यूहन्नाले आफ्नो पत्रको त्यहाँनिर आफ्नो पुस्तकको सुरुमै चाहिँ आदिमा चाहिँ वचन हुनुहुन्थ्यो, त्यही वचन चाहिँ शरीरमा यो धरतीमा आउनुभयो। त्यो वचन अर्थात् येशू चाहिँ जीवन दिने रोटी हुनुहुन्छ। येशूमा जीवन छ भनेर चाहिँ यहाँनिर बताएको कुरा हामी पाउँछौँ। प्रियहरू, आज संसार धेरै व्यस्त छ, हामीहरू धेरै व्यस्त छौँ। आज मानिसहरू कुदिरहेका छन्। अहिले 11 बजे मलाई पनि कुनै मिटिङमा बोलाइएको थियो, तर मैले चाहिँ त्यसलाई चाहिँ सिधै इन्कार नगरेर अलिकति डिप्लोमेटिक तरिकाले इन्कार गरेको थिएँ। मेरो चाहिँ पहिला चाहिँ संगति छ भन्ने कुरा। हामी जतिसुकै परिश्रम गरे पनि, मानिसहरू जति दिन कुदे पनि एक दिन चाहिँ श्वास गएपछि सबै परिश्रम चाहिँ व्यर्थ हुने रहेछ। सायद हामीहरू कतिले यहाँ जीवनलाई चाहिँ गहिरोसँगै लकडाउनका समयमा, कोरोनाको समयमा अनुभव गर्ने मौका पाइरहेका छौँ होला। आज मानिसहरू कुदिरहेका छन्। आज हामीले त्यो देख्दैनौँ। वास्तवमा चाहिँ गाडीहरू 24 घण्टा कुदिरहेका छन्, हवाईजहाजहरू आकाशमा उडिरहेका छन्। मानिसको जीवन व्यस्त छ, कोही कम्पनीको काममा, कोही यो काममा, त्यो काममा चाहिँ मानिसहरू धेरै परिश्रम गरिरहेको अवस्था छ। तर 6:27 मा चाहिँ यहाँनिर येशू प्रभुले यसरी भनेको हामी पाउँछौँ कि नष्ट हुने होइन तर अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर। अनि यशायाको पुस्तकमा यशायाले पहिले हामी त्यो भनेको पनि पाउँछौँ कि हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमध्य र दुध किन। जे रोटी नै होइन 2 मा त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरा कुरा सुनेर जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट ठोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। आज वास्तवमा भन्ने हो भने मानिसहरू चाहिँ नष्ट हुने भोजनकै निम्ति कुदिरहेको जस्तो पनि लाग्छ। कहिलेकाहीँ म पनि के को लागि कुदिरहेको छु आफै पनि कन्फ्युजन हुने अवस्था पनि आउँदछ। प्रियहरू, आज कोरिया लगायत नेपालमा पनि धेरै विश्वासीहरू हामी मण्डली आएको पाउँछौँ। कोरियामा पनि धेरैजनाले नेपालीहरूले चाहिँ त्यहाँनिर विश्वास गरेको पनि हामी पाउँछौँ। तर नेपालको एयरपोर्ट आइपुग्दा नपुग्दै उनीहरू विश्वासबाट तर्किसकेको, सङ्गति चलाएर आएको अगुवाहरू पनि विश्वासबाट फर्केको कुरा पनि हामी पाउँछौँ। कुनै परमेश्वरको दासले भन्नुभएको छ, मण्डलीमा चाहिँ धेरै जस्तो विश्वासीहरू चाहिँ अब 3 कारणले आइरहेको हामी पाउँछौँ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त नोकरी, टोकरी र छोकरी। तपाईले राम्रोसँग बुझ्नुहुन्छ। आज चङ्गाईको लागि मण्डली आउनेहरू पनि धेरै छन्। त्यो मण्डलीमा गयो भने चाहिँ निको हुन्छ रे। अहिले मेरो घर छेउमै पनि एउटा मण्डली स्थापना भएको छ। पहिला त पाटन चर्चको हो भन्नुहुन्थ्यो, आजभोलि चाहिँ मण्डलीको नाम चङ्गाई मण्डली रहेछ। अनि कहिलेकाहीँ त अब 1-2 बजेसम्म सुत्न पनि पाइँदैन। त्यहाँनिर चङ्गाईको लागि पनि धेरै मानिसहरू आउँछन्, रातभरि प्रार्थना पनि हुन्छ। अनि यसरी मण्डलीमा चाहिँ मानिसहरू चाहिँ येशूलाई चिनेर भन्दा पनि अरू कारणले आइरहेको पनि हामी पाउँदछौँ। आज येशूलाई राम्रोसँग चिनेर पछ्याउनेहरू चाहिँ थोरै मात्र छन्। यहाँको 6 अध्याय आज हामीले हेर्दैछौँ। 6:66 सम्म आउँदाखेरि चाहिँ
धेरैले यसुलाई त्यागिसकेका हुन्छन्, धेरैले यसुलाई छोडेर गइसकेका हुन्छन्। अनि 6:68 मा चाहिँ यहाँनिर अनि फेरि त्यो 66 पछि प्रभुले सोध्नुहुन्छ के तिमीहरू पनि मलाई छोडेर जाने भनेर चेलाहरूलाई भन्दाखेरि अनि पत्रुसले भन्नुहुन्छ हामी कहाँ जाउँ प्रभु, तपाईसित अनन्त जीवनका वचन छन्, तपाईसँग अनन्त जीवन दिने वचन छन्, हामी कहाँ जाउँ भनेर, तपाईलाई छोडेर हामी कहाँ जाउँ भनेर त्यसरी उत्तर दिएको हामी पाउँदछौँ। येशू चाहिँ परमेश्वरमा हाम्रो जीवनको स्रोत हुनुहुन्छ। येशू चाहिँ हाम्रो जीवन हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो रोटी हुनुहुन्छ जसलाई खाँदा चाहिँ हामी अनन्त जीवन चाहिँ प्राप्त गर्न सक्छौँ। अघि भजनमा पनि हाम्रो गाइसक्नु भएको छ। उपदेशकको पुस्तकमा हामीले हेर्यो भने सूर्यमुनिका सबै काम र परिश्रम व्यर्थ, सूर्यमुनिका सबै काम र परिश्रम व्यर्थ। तर परमेश्वरको वचन पहिलो कोरिन्थी फेरि 15:58 मा हेर्यो भने परमेश्वरमा गरेका परिश्रम चाहिँ व्यर्थ हुँदैनन् भनेर पावलले बताएको कुरा पनि हामी पाउँदछौँ। प्रिय आज कोरोनामा चाहिँ जीवन गुमाउनेहरू धेरै छन्, धेरैले जीवन गुमाएका छन्। हाम्रा आफ्नै मानिसहरूले, हाम्रै आफन्तहरूले, हाम्रा नजिकका नातेदारहरूले, हाम्रा आफ्नै मानिसहरूले पनि जीवन गुमाएका छन्। मैले आफूले व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि मेरो धेरै नजिकका मानिसहरूले पनि यी समयमा जीवन गुमाए। कतिको मृत्युलाई त मैले अहिलेसम्म पनि विश्वास गर्न सकिरहेको छैन। ए हो र होला र साँच्चै त्यो मानिसको मृत्यु भएको होला र भनेर अहिलेसम्म पनि म सोचमग्न अवस्थामा पनि छु। वास्तवमा उनीहरूको पनि कति इच्छाहरू थियो, कल्पनाहरू थियो, योजनाहरू थियो, यो गरौँला त्यो गरौँला भनेर योजना बनाइरहेको अवस्था पनि थियो। तर जीवनको रोटीको निम्ति परिश्रम गरेको भए, जीवनको रोटीको निम्ति परिश्रम गरेको भए सायद उनीहरूले अनन्त जीवन पाउने थिए, उनीहरूले जीवन गुमाउने थिएनन्। आज स्वर्गबाट चाहिँ येशू पृथ्वीमा ओर्लिनुको कारण नै सबैले अनन्त जीवन पाउन् भन्ने थियो। आजको वचनलाई हेर्दाखेरि चाहिँ हामी विशेष 4वटा कुरा पाउँदछौँ। रोटीको स्रोत चाहिँ को हुनुहुन्छ त, रोटी खुवाउनेवाला को हुनुहुन्छ, अनि रोटी प्रदान गर्ने सप्लाई गर्नेवाला को हुनुहुन्छ र रोटीको महत्त्वको विषयमा आजको वचनको उद्देश्य हामीले हेर्यो भने सबैले रोटीको अर्थ बुझुन् र त्यसलाई जीवनमा एप्लाई गरून् भन्ने हो। आजको वचनको लक्ष्य हामीले हेर्यो भने वास्तवमा यूहन्नाको मेन उद्देश्य लक्ष्य भनेको चाहिँ येशू को हुनुहुन्छ भनेर चिनाउनु थियो। हु इज जिजस भनेर चिनाउनु थियो। येशूसँगको सम्बन्ध कस्तो हुनुपर्छ भनेर देखाउनु थियो। प्रियहरू, हामीलाई थाहा छ रोटी संसारभरि नै पाइन्छ, रोटी प्राचीन संसारमा पनि पाइन्थ्यो। रोटी चाहिँ जीवन, स्वास्थ्य, तन्दुरुस्ती र यो प्रशस्ततासँग चाहिँ के छ, सम्बन्धित छ। यहाँ विशेष गरी 6:35 मा हामीले हेर्यो भने येशूले भन्नुहुन्छ कि म जीवनको रोटी हुँ। आज संसारमा हामी दुई थरी भोकमरीको विषयमा पाउँछौँ, एउटा आत्मिक भोकमरी, अर्को चाहिँ शारीरिक भोकमरीको विषयमा। शारीरिक भोकमरीले मानिसहरूलाई यो पृथ्वीमा मात्र मार्छ भने आत्मिक भोकमरीले चाहिँ सधैँ सधैँको लागि मार्छ। त्यो कुरा चाहिँ हामीले आजको वचनबाट थाहा पाउन सक्छौँ। अनि 6:35 मा चाहिँ येशूले त्यही भएर भन्नुहुन्छ कि म जीवनको रोटी हुँ, म बिना जीवन छैन, म बिना मुक्ति छैन, म बिना उद्धार छैन, मेरो वचन खानेहरूलाई मात्र जीवन छ। आजको कन्टेक्स्टमा हेर्यो भने येशू को हुनुहुन्थ्यो त भन्दाखेरि येशू चाहिँ अनन्त जीवनको रोटी दिनेवाला हुनुहुन्थ्यो। आजको कन्टेक्स्टमा हामीले हेर्दाखेरि पिताले छाप लगाएको हुनुहुन्थ्यो, पिताद्वारा पठाइएको हुनुहुन्थ्यो। सबै त्यो 6 अध्यायमा हेर्दाखेरि त्यो कुरा हामी पाउँछौँ। स्वर्गबाट आएको साँचो रोटी हुनुहुन्थ्यो, संसारलाई जीवन दिने रोटी हुनुहुन्थ्यो, जीवनको रोटी हुनुहुन्थ्यो, भोक र तिर्खा मेटाउने रोटी हुनुहुन्थ्यो, परमेश्वर पिताको इच्छा पूरा गर्नेवाला हुनुहुन्थ्यो। परमेश्वर पिताको इच्छा चाहिँ सबै मानिसहरूले अनन्त जीवन पाउन् भन्ने 6 मा हामीले त्यो पढ्न सक्छौँ। अनि अन्त्यको दिनमा विश्वासीहरूलाई जीवित पार्नेवाला पनि येशू हुनुहुन्थ्यो। 39-40 मा त्यो कुरा हामी पाउँछौँ। परमेश्वरको पुत्र अथवा पिताको इच्छा चाहिँ घोषणा गर्नेवाला। कहिले पनि येशूले पृथ्वीमा रहँदाखेरि आफ्नो इच्छा घोषणा गरेको हामी पाउँदैनौँ, तर पिताको इच्छा घोषणा गरेको हामी पाउँछौँ। अनि यो रोटीको विषयमा हामीले हेर्यो भने रोटी चाहिँ संसारभरि नै पाइन्छ, प्राचीन संसारमा पनि पाइन्थ्यो, अहिले पनि यो पाइन्छ, यो कुरा हामीहरूलाई थाहा छ। अनि येशू चाहिँ अनन्त जीवन दिनेवाला, अनि येशू चाहिँ पितालाई देख्नेवाला र हामीलाई पनि
पिता देखाउनेवाला। अनि येशू प्रभुले चाहिँ त्यो रोटी चाहिँ प्रदान गर्नुहुन्छ जसलाई खाने चाहिँ कहिले भोकाउँदैन अनि कहिले तिर्खाउँदैन अथवा आत्मिक रूपमा चाहिँ ऊ कहिले पनि मर्दैन भनेर आजको वचनले भन्न खोजेको हो। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी। संसारको जतिसुकै महँगो रोटी खाए तापनि रोटी भनेको खानेकुरासँग सम्बन्धित छ। जतिसुकै यो महँगो रोटी खाए पनि मर्नुपर्छ, त्यो मान्छे सधैँ सधैँभरिको लागि जिउन पाउँदैन, जिउन सक्दैन। बिल गेट्स, मुकेश अम्बानी जस्ता यो महँगो जीवनशैली जिउने मानिसहरू पनि सधैँ सधैँको लागि जिउन सक्दैनन्। उनीहरूले संसार छोड्नु नै पर्छ। धनी मानिसहरूले पनि संसार छोड्ने हुन्। कोरोनामा चाहिँ लाखौँ यो करोडौँ भएका मानिसहरूलाई पनि उनीहरूको धनले बचाउन सकेन, संसार छोडे। कतिजना प्रभुका जनहरू पनि सुत्नुभयो, पास्टर लिडर्सहरू पनि सुत्नुभयो। तर हामीहरूलाई कन्फर्म के छ त भन्दाखेरि उहाँहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ त्यो प्रभुसँगको एउटा आनन्दको समयमा हुनुहुन्छ। तर जीवनको रोटी यसुलाई खाँदा चाहिँ अनन्त जीवन पाइन्छ। आजको वचनले भन्न खोजेको कुरा, आजको यो वचनले हामीहरूलाई दिने चुनौती के त भन्दाखेरि कतिपय अवस्थामा हामी आफै पनि अनन्त जीवनको लागि नभएर नाश हुने रोटीको लागि कुदिरहेका छौँ, व्यस्त भइरहेका छौँ, हिँडिरहेका छौँ, थकित महसुस गरिरहेका छौँ, हामी भोकाइरहेका छौँ, तिर्खाइरहेका अवस्थामा पनि छौँ। अनि हाम्रो मण्डलीमा आउने कतिपय विश्वासीहरूले आज त्यो भिडले जस्तै केवल रोटीको लागि, केही आशाको लागि यो येशूलाई पछ्याइरहेको अवस्था पनि छ। तर आजको वचनले हामीलाई दिने चुनौती के त भन्दाखेरि हामीले पनि पत्रुसले जस्तै भन्न सक्नु पर्यो, हामी कहाँ जाउँ, हामी कहाँ जाउँ, जाने ठाउँ कहाँ छ? किनभने जीवनको स्रोत तपाईँ हुनुहुन्छ, जीवन तपाईँमा छ, तपाईँसँग नै अनन्त जीवन छ, तपाईँसँग नै अनन्त जीवनको वचन छ। यसरी चाहिँ पछ्याउन सक्यौँ, हाम्रो विश्वासीहरूले यसरी पछ्याउन सके, यसुलाई भित्रबाट चिनेर चाहिँ पछ्याउन सके। सांसारिक कुराले होइन, सांसारिक आशाले होइन, तर त्यो स्वर्गको आशाले, अनन्त आशाले चाहिँ यसुलाई पछ्याउन सके भने उनीहरू विश्वासमा बलियो हुन सक्छन्। जस्तोसुकै अवस्था परिस्थिति आए तापनि यसुमा दृढ रहन सक्छन्। अनि परमेश्वरले चाहिँ हामीहरू सबैलाई, हाम्रा विश्वासीहरूलाई चाहिँ त्यो अनन्त राज्यको आशा राखेर चाहिँ यसुलाई पछ्याउने बनाउनु भएको होस्। संसारको रोटीको निम्ति मात्र कुद्ने होइन, कुद्न मिल्दैन भन्न खोजेको होइन, कमाउनै पर्यो, घरबार चलाउनै पर्यो, तर प्राथमिकता यसुलाई दिनुभएको होस्, परमेश्वरलाई दिनुभएको होस्। आउनुहोस् हामी आजको वचनको निम्ति प्रार्थना गरौँ। सर्वशक्तिमान पिता, तपाईँलाई हामी धन्यको भन्दछौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको वचनको लागि धन्यवाद। तपाईँ जीवनको रोटी हुनुहुन्छ, तपाईँ जीवन दिनेवाला हुनुहुन्छ, तपाईँ जीवनको स्रोत हुनुहुन्छ। तपाईँ जीवनको स्रोत परमेश्वरलाई छोडेर, प्रभु येशूलाई छोडेर हामी कहाँ जाने? पिता, कतिपय अवस्थामा हामी भौतारिन्छौँ, हामी कुद्छौँ, नष्ट हुने भोजनको निम्ति हामी कुदिरहेका हुन्छौँ र हामी भोकाउँछौँ, तिर्खाउँछौँ। तर आजको वचनद्वारा हामीले थाहा पाएका छौँ जीवनको स्रोत तपाईँ हुनुहुन्छ, कहिले नभोकाउने रोटी दिने प्रभु तपाईँ हुनुहुन्छ। यस्तो प्रभुलाई हामीले चिनेका छौँ, जानेका छौँ। तपाईँलाई हामी धन्यको भन्दछौँ। आजको वचनको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। हामीहरू हरेकलाई आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन।